ल हामी चाहिँ यहाँसम्म गरेका थियौँ। त्यसपछि हामी अब यहाँबाट सुरु गर्छौँ। गोबर ग्यासबाट चाहिँ बत्ती बाल्न पनि सकिँदो रहेछ है। आलुबाट पनि बत्ती बाल्न सकिन्छ। अब आलुबाट पनि है, दुईटा आलु यसरी राख्यो भने यसबाट यसरी एउटा पातलो तामाको तार यसरी लगाएर यसमा जोड्यो भने चाहिँ बिचमा यसरी बत्ती राख्दै पनि बत्ती बल्छ त्यो। त्यस्तै गोबरबाट पनि यसरी बत्ती बाल्न सकिन्छ है। ठिक छ। त यो एकदमै के भएन भन्दाखेरि त्यति लेभलमा चाहिँ राम्रो भएन। अब आलुबाट चाहिँ एउटा सानो एलइडी बाल्न त सकियो, तर आलुबाट चाहिँ अब त्यस्तरी छैन। गोबरबाट चाहिँ अब यसरी मिलाएर चाहिँ गर्न सकिन्छ। अब तर चाहिँ अब विद्युतको चाहिँ हाम्रो त कमी छैन, गोबरबाट चाहिँ बत्ती बाल्नु पर्ने अवस्था चाहिँ छैन। अब चाहिँ त्यसै गरी गोबर ग्यास बाल्दा कम धुवाँ आउने हुँदा यसले स्वास्थ्यमा पनि कम हानि पुर्याउँछ है। लकडी काठहरू चाहिँ बाल्दाखेरि धेरै धुवाँ आउँछ, गोबर ग्यासबाट चाहिँ कम धुवाँ आउँछ, धुवै आउँदैन है। एलपिजी ग्यासबाट खाना पकाए जस्तै हो गोबर ग्यासबाट खाना पकाउनु। न्युक्लियर ऊर्जा यो चाहिँ हाम्रो देशमा छैन र यसको चाहिँ अलि पनि छैन, सम्भावना पनि त्यति देखिँदैन। यो चाहिँ विदेशतिर चाहिँ कस्तो खालको विद्युत निकालिन्छ भन्दाखेरि है, यस ऊर्जाबाट चाहिँ एकदमै धेरै ऊर्जा निस्किन्छ। ठुल्ठुलो चिम्नीहरू हुन्छ यस्तोहरू। त्यहाँ के गरिन्छ भन्दाखेरि न्युक्लियर रियाक्सन गरिन्छ। अब न्युक्लियर रियाक्सन भनेको त केमिकल रियाक्सन चाहिँ पढ्यो होला 8, 9, 10मा चाहिँ 9सम्म चाहिँ पढ्यो होला केमिकल रियाक्सन भनेको के हो भनेर। न्युक्लियर रियाक्सन भनेको के हो भन्ने कुरा चाहिँ केमिस्ट्रीमा पढ्छ 11 कक्षामा अथवा 12 कक्षामा पढ्छ। 11-12 कक्षामा पढ्छ न्युक्लियर रियाक्सन भनेको। न्युक्लियर रियाक्सन हुँदाखेरि चाहिँ एकदमै हाउज एमाउन्टमा इनर्जी निस्किन्छ। इनर्जी निस्किन्छ, त्यो ऊर्जालाई हामीले चाहिँ न्युक्लियर ऊर्जा भनिन्छ है। रियाक्सन गराएर चाहिँ ऊर्जा निकाल्ने हो यहाँमा, र त्यो ऊर्जाबाट चाहिँ विद्युत है, विद्युत नै हो त्यसबाट ऊर्जा है। जुन प्रयोग गर्न सकिने ऊर्जा हो त्यो विद्युत नै हो है। अब यहाँबाट चाहिँ के गरिन्छ भन्दाखेरि तापबाट चाहिँ है, ऊर्जाबाट चाहिँ तापबाट चाहिँ पानी तताएर चाहिँ टर्बाइन घुमाएर चाहिँ है, जियोथर्मलमा पनि यस्तै हुन्छ। पहिला सुरुमा ताप है, तातो, त्यो तातोबाट चाहिँ पानी तताउने, पानी तताएर बाफ हुन्छ, त्यो बाफ चाहिँ यसरी सर्र जान्छ, यसरी सर्र जान्छ र त्यो टर्बाइन हुन्छ जुन, त्यो टर्बाइनलाई सर्र घुमाउँछ। त्यसलाई टर्बाइन घुमेपछि त विद्युत कसरी निस्किन्छ भनेर मैले भनिसकेँ है। टर्बाइन घुम्यो भने के हुन्छ त, दुईटा म्याग्नेट बिचमा जुन उस हुन्छ, दुईटा चुम्बक बिचमा जुन यसरी एउटा ऊ हुन्छ, यो यसरी घुम्यो भने के हुन्छ त, त्यो म्याग्नेटिक लाइन अफ फोर्सलाई त्यसले क्रस गर्छ। क्रस गर्दाखेरि विद्युत निस्किन्छ है। त सबैमा प्रक्रिया चाहिँ उही हो है, खालि चाहिँ ऊर्जा कुन फर्मदेखि कसरी गरेको भन्ने कुरा हो। ल न्युक्लियर फ्युजन र न्युक्लियर फिसन दुई प्रकारको हुन्छ है यो रियाक्सन चाहिँ। फ्युजन भनेको के हो भन्दाखेरि दुईवटा न्युक्लियस जोडेर चाहिँ एउटा बन्ने हो। जस्तै यो एउटा न्युक्लियस हो, एउटा चाहिँ अणु हो, एटम हो भने यो दुईटा चाहिँ जोडिएर चाहिँ एउटा ठुलो अणु बन्यो, एटम बन्यो भने त्यसलाई भन्छ न्युक्लियर फ्युजन है। हाइड्रोजन र हाइड्रोजन है, हाइड्रोजन थाहा छ। हाइड्रोजन र हाइड्रोजन चाहिँ यसरी फ्युज भएर चाहिँ त्यो अणु बन्छ अर्को हिलियम। जस्तै यसमा त एउटा के हुन्छ त, 1 नम्बर प्रोटोन हुन्छ, यसमा नि 1 नम्बर प्रोटोन हुन्छ। ठिक छ। दुईटा जोडेपछि 2 नम्बर प्रोटोन भयो, 2 नम्बर प्रोटोन है। यसमा न्युट्रन हुँदैन, यसमा नि न्युट्रन हुँदैन है। भनेपछि यहाँ 2 नम्बर प्रोटोन आयो, न्युट्रन चाहिँ आएन भनेपछि यो भयो त भएन। भनेपछि हाइड्रोजनको कुन चाहिँ हाइड्रोजनको अणु चाहिँ
त्यसमा चाहिँ के छ, न्युट्रन पनि छ है। हो त्यो अणुलाई चाहिँ यसरी चाहिँ फ्युजन गराएर दुईटा प्रोटोन दुईटा न्युट्रन भयो भने चाहिँ हिलियम बन्छ त्यो है। त्यसरी फ्युजन भनेको के हो भन्दाखेरि जस्ट सानो सानो अणुलाई यसरी कम्बाइन गरेर जोडेर चाहिँ ठुलो अणु बन्यो भने त्यसलाई फ्युजन भन्छ। र फिसन भनेको के हो भन्दाखेरि ठुलो कुनै अणुलाई यसरी टुक्राएर चाहिँ सानो सानो अणुमा चाहिँ भयो भने त्यसलाई फिसन भन्छ। दुवै प्रोसेसमा चाहिँ दुवै प्रक्रियामा चाहिँ के हुन्छ त, धेरै एमाउन्टमा के आउँछ त, ऊर्जा चाहिँ बाहिर निस्किन्छ है। त्यो ऊर्जा के को फर्ममा निस्किन्छ त, रेडिएसनको फर्ममा निस्किन्छ, किरण भन्छ नि, हो किरणको फर्ममा निस्किन्छ। अब त्यो तापको फर्ममा पनि निस्किन सक्छ, हिटको फर्ममा पनि निस्किन सक्छ है, लाइटको फर्ममा निस्किन सक्छ। लाइट भनेकै रेडिएसन भनेकै, रेडिएसनमै सबै इनर्जी हुन्छ। जस्तै सूर्यबाट आउने किरणमा के हुन्छ त, त्यो किरणमै के हुन्छ त, ताप पनि हुन्छ र लाइट है, दुवै हुन्छ। हिट र लाइट के हुन्छ, दुवै हुन्छ यसमा, त्यही किरणमा, रेडिएसनमा है। फ्युजन भनेको बुझियो, फिसन भनेको बुझियो, दुवै प्रोसेसमा के हुन्छ त, इनर्जी आउँछ, ऊर्जा निस्किन्छ, त्यति कुरा बुझ्नु पर्यो। त्यो ऊर्जाबाट के गरिन्छ भन्दाखेरि ताप छ भने के गरिन्छ, पानी तताइदिन्छौँ, पानी तताएर चाहिँ भापबाट चाहिँ के गरिन्छ, टर्बाइन घुमाइन्छ, टर्बाइन घुमाएर चाहिँ के निकालिन्छ, विद्युत निकालिन्छ। हो त्यसरी सबै प्रक्रियाहरू हुन्छ। दुवै फ्युजन प्रतिक्रियाबाट प्राप्त हुने ऊर्जालाई न्युक्लियर ऊर्जा भनिन्छ है। फ्युजन र फिसन, न्युक्लियर ऊर्जा उत्पादन गर्न दुई फरक पद्धतिहरू छन्। एउटा के हो, न्युक्लियर फ्युजन हो, अर्को के हो त, न्युक्लियर फिसन हो। अत्याधिक चाप र तापको उपस्थितिमा सानो तत्त्व जस्तै हाइड्रोजन भने नि यहाँ मैले, हाइड्रोजन का परमाणुहरू है, परमाणु भदो रहेछ, संयोजन भई जोडिएर है, संयोजन भई ठुलो तत्त्व जस्तै हिलियम र ऊर्जाको निर्माण हुने प्रतिक्रियालाई न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ है। यो दुईटा सानो सानो परमाणु चाहिँ जोडिएर संयोजन भएर चाहिँ ठुलो परमाणु बन्यो भने त्यसलाई फ्युजन भन्छ। र यो प्रतिक्रियामा चाहिँ के हुन्छ त, ऊर्जा निस्किन्छ। न्युक्लियर फ्युजन प्रतिक्रिया सूर्य र अन्य तारामा निरन्तर सञ्चालन भइरहेको हुन्छ है। यो सूर्यबाट चाहिँ यो जुन आइरहेको छ ऊर्जा, त्यो कसरी आइरहेको छ भन्दाखेरि के कारणले त्यहाँ चाहिँ ऊर्जा निस्किरहेको छ त्यसरी भन्दाखेरि त्यहाँ चाहिँ एकदमै ठुलो के छ त, तापक्रम छ। त्यो तापक्रम र त्यो चापमा, चाप पनि एकदमै ठुलो छ, त्यो तापक्रम र त्यो चापमा चाहिँ त्यहाँ के भइरहेको छ भन्दाखेरि हाइड्रोजन जस्तो सानो सानो परमाणुहरू कन्टिन्युअसली है, लगातार के बनिरहेको हुन्छ त, हिलियम यस्तो बनिरहेको हुन्छ है। यस्तो फ्युजनबाट चाहिँ त्यहाँबाट के हुन्छ त, किरणहरू, ऊर्जाहरू निस्केर यसरी चारैतिर हुन्छ। ठुलो परमाणुको न्युक्लियस विच्छेदन भई है, अब यहाँ टुक्रिएर ससाना परमाणुहरूका बन्ने क्रियालाई न्युक्लियर फिसन भनिन्छ। जस्तै मैले भने फिसन प्रतिक्रियामा रेडियोधर्मी है तत्त्वहरू युरेनियम, प्लुटोनियम आदिका परमाणुलाई कुनै स्वतन्त्र न्युट्रनले हिर्काउँदा ती परमाणु टुक्रिन गई साना साना नयाँ तत्त्वका परमाणुहरू उत्पादन हुन्छन् है। यो कसरी यो प्रोसेस कन्टिन्यू गर्ने भन्दाखेरि, कसरी सुरुवात गर्ने, टुक्रिनलाई कसरी टुक्रिन सुरु गर्छ भन्दाखेरि न्युट्रनले हिर्काएपछि त्यो, त्यसपछि एउटा टुक्रेपछि अर्कोलाई हिर्काउँछ है। त्यसपछि यसरी चेन रियाक्सन हुन्छ, एउटा टुक्रेपछि सबै टुक्रिँदै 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 जान्छ है। यस क्रियामा केही पिण्ड नाश हुन्छ है, पिण्ड नै नाश हुन्छ यहाँ। यो अब धेरै पछि गएर चाहिँ अब ठुलो लेभलमा गएर पढेपछि बल्ल बुझिन्छ पिण्डको नाश यहाँ हुन्छ। यहाँ अहिले भन्यो भने चाहिँ बुझिँदैन। र नाश भएको पिण्डबाट अपार शक्ति उत्पादन हुन्छ है।
यहाँ चाहिँ के भयो त पिण्डलाई काम भयो त ऊर्जामा परिवर्तन भयो है। आइन्स्टाइनले गरेको हो E=mc² बराबरको के हुन्छ त जति पिण्ड नाश भएको हुन्छ त्यसको चाहिँ यो गति लाइटको गति प्रकाशको गति स्क्वायरसित गुणान गरे बापत जति बराबरको इनर्जी ऊर्जा आउँछ त्यति बराबरको त्यो पिण्डको नाश भएकोबाट चाहिँ त्यति बराबरको के आउँछ त ऊर्जा आउँछ है। नाश भएको पिण्डबाट उत्पन्न हुने शक्ति आइन्स्टाइनको पिण्ड शक्तिको सम्बन्धबाट प्रष्ट हुन्छ है। आइन्स्टाइनले निकालेको थिए। यस सम्बन्ध अनुसार E=mc² हुन्छ, जहाँ E भनेको के हो त उत्पन्न हुने शक्ति हो, m भनेको के हो त नाश भएको पिण्ड हो र c भनेको के हो त शून्यमा प्रकाशको गति हो। शून्यमा भन्नाले भ्याक्युममा भनेको हो, जहाँ चाहिँ केही पनि छैन। न्युक्लियर फिसन प्रतिक्रिया परमाणु ऊर्जाका भट्टीहरूमा सञ्चालन गरिन्छ है। जस्तै भट्टीहरू जुन बनाएँ मैले चिम्नीहरू हो त्यहाँ गरिन्छ। ठिक छ, एकदमै खतरनाक जस्तो कुराहरू हो। यसलाई चाहिँ एकदमै राम्रोसित कन्ट्रोल गरेर गरिन्छ है, नत्र नि एकदमै विस्फोट पनि हुन सक्छ यो है। सञ्चालन गर्न एकदमै गाह्रो कुरा हो। यसरी उत्पादन भएको तापले पानी उमालेर बाफ उत्पादन गरी सो बाफबाट ठुलो ठुलो वाष्प इन्जिन चलाइन्छ है। ठुल्ठुलो इन्जिन चलाइन्छ बाफबाट। अब बाफबाट पनि इन्जिन चलाइन्छ भन्ने कुरा चाहिँ पहिला पहिला के थियो त रेलगाडीहरू कोइलाबाट चल्थ्यो है। कोइलाबाट कसरी चल्थ्यो भन्दाखेरि कोइला चाहिँ तताउने, त्यो तताएपछि चाहिँ बाफ पानी चाहिँ उमाल्ने, उमालेको पानी चाहिँ बाफ यसरी हुँदै गएर चाहिँ स्टिम इन्जिन, पहिलाको इन्जिन छुट्टै थियो है। पहिलाको गाडीहरूमा इन्जिन चाहिँ छुट्टै हुन्थ्यो, छुट्टै किसिमले काम गर्थ्यो है। त्यसमा चाहिँ इन्जिनको कस्तो टेक्निक थियो भन्दाखेरि है त्यो बाफले चाहिँ यसरी स्टिम इन्जिन भरेर हेऱ्यो भने चाहिँ युट्युबमा चाहिँ पाइन्छ है। अब यहाँ चाहिँ अलिकति यतातिर नजाउँ है। स्टिम इन्जिन भनेको छुट्टै हो, त्यतिखेर चाहिँ त्यो बाफ इन्जिन भन्छ है। त्यो बाफले पनि कति त्यत्रो ठुलो ट्रेनलाई त्यति गतिले चाहिँ हिँडाल्न सक्थ्यो भनेपछि कति पावर होला है त्यो इन्जिनमा है। भन्नाले बाफबाट चाहिँ कसरी यो ऊर्जा निकालेको होला भन्ने होला है। भन्नाले त्यो इन्जिनले हो है। त्यो इन्जिन हेर्नु कसरी काम गर्छ, स्टिम इन्जिन भन्छ। त्यसपछि चाहिँ यो स्टिम इन्जिन भन्दा पनि शक्तिशाली यो इन्टरनल कम्बसन इन्जिन है, जुन चाहिँ भित्रै के हुन्छ त पेट्रोल पदार्थ चाहिँ जलेर यसले के गर्छ भन्दाखेरि पावर दुईटैको हुन्छ, शक्तिशाली दुवै हुन्छ, दुवै इन्जिन शक्तिशाली हुन्छ। तर के भयो भन्दाखेरि जुन ऊर्जा हुन्छ है त्यसमा चाहिँ के हुन्थ्यो बाहिर कोइला बालिन्थ्यो, त्यसले गर्दाखेरि जति ताप चाहिएको थियो त्यति बराबरको कोइला खतम हुन्थ्यो है। धेरै कोइला बालेपछि धेरै मतलब त्यो ताप अनुसार चाहिँ धेरै कोइला खतम हुन्थ्यो है। भनेपछि त्यहाँ कोइला धेरै लाग्ने भयो, ऊर्जा चाहिँ हामीलाई जति अनुसार पाइन्छ। अब यहाँ के भयो भन्दाखेरि सानो यति थोरै पेट्रोल सुँघायो भने पनि चाहिँ गाडी दौड्छ, बाइक दौड्छ है। पेट्रोलको थोरै मात्राले पनि के गर्छ भन्दाखेरि धेरै ऊर्जा यहाँ निकाल्न सक्छ है। त्यसले गर्दाखेरि यो यस्तो भएको हो। वाष्प इन्जिन जुन यो भेपर इन्जिन छ, वाष्प इन्जिनले जेनेरेटर सञ्चालन गरी विद्युत उत्पादन गर्छ। जस्तै भने नि जेनेरेटर भन्छ हो। विद्युत उत्पादन कसरी हुन्छ त टर्बाइन घुम्यो भने चाहिँ विद्युत उत्पादन हुन्छ, त्यो कुरा गरिसकेका छौँ। त्यो टर्बाइन घुमाउनको लागि यहाँ यो जेनेरेटर है। इन्जिनबाट चाहिँ कस्तो खालको निकाल्नु पर्यो भन्दाखेरि घुम्ने खालको गति निकाल्नु पर्यो है। यस्तो खालको गति निकाल्नु पर्यो, यस्तो खालको घुम्ने खालको है, गोलाकारमा घुम्ने खालको गति निकाल्नु पर्यो। त्यो चाहिँ इन्जिनबाट निकालिन्छ। ल यसबाट हजारौं मेगावाट विद्युत उत्पादन हुन्छ।
विकसित राष्ट्रहरूमा यी प्रविधिबाट पनि विद्युत उत्पादन गरिन्छ है। विकसित राष्ट्र जस्तै अमेरिकामा कस्तो हुन्छ त, यही न्युक्लियर इनर्जीबाट चाहिँ विद्युत उत्पादन गरिन्छ। तर हाम्रो देशमा चाहिँ विद्युत उत्पादन यही जलविद्युत तरिकाबाट चाहिँ गरिन्छ। ज्वारबाट ऊर्जा, अब ज्वारबाट ऊर्जा, टाइडबाट चाहिँ कसरी ऊर्जा निकाल्ने त है, त्यहाँबाट पनि निकाल्न सकिँदो रहेछ है। यहाँ पनि के हो त, विद्युतीय ऊर्जा निकाल्ने हो। लास्टमा चाहिँ के आउँछ त, विद्युत नै निकाल्ने हो। यसमा नि के गर्ने हो त भन्दाखेरि, ल यो हेरौँ। अब आजभोलि ज्वारबाट र समुद्री छालबाट पनि विद्युत उत्पादन गर्ने प्रविधि विकास भएको छ। यो त हाम्रो देशमा त हुन सक्दैन, किनभने हाम्रो देशमा समुद्र छैन, समुद्रमा छाल आउँदैन। जहाँ समुद्र छ त्यहाँ नै यस्तो प्रविधि हुन्छ। समुद्रको किनारमा पानीको नजिक ठुलो बाँध निर्माण गरिन्छ। यसरी ठुलो बाँध निर्माण गरिन्छ। समुद्रमा ज्वार उठ्दा बाँधलाई नागेर पानी भित्र पस्छ है। यो बाँधलाई के गर्छ त, नागेर पानी भित्र पस्छ। भाटा आउँदा है पस्छ र बाँधभरि पानी थुनिन्छ है। पुरै बाँधभरि चाहिँ पानी थुनेर राखिन्छ। फेरि ज्वार फर्कदा किनारको पानी समुद्रको बीच भागतिर सर्छ है। बाँधमा थुनिएको पानी समुद्रतिर फर्कन पाइप राखिएको हुन्छ है। फर्कनको लागि उक्त पाइपबाट जाने पानीको धारले टर्बाइन घुमाई बिजुली उत्पादन हुन्छ है। हेरौँ त, यो पानीको धारले नै के गर्ने हो त, यहाँ पनि टर्बाइन घुमाउने हो है। टर्बाइन घुमाउने काम यहाँ पनि के गर्छ त, यो पानीको धारले गर्छ। समुद्रको किनारमा उठ्ने ज्वारभाटाबाट प्राप्त गर्न सकिने ऊर्जालाई ज्वारभाटा ऊर्जा भनिन्छ। यस प्रकारको ऊर्जाको स्रोत नेपालमा सम्भव छैन। समुद्र नै नभएपछि कसरी सम्भव हुनु। अब के छ त, वायु ऊर्जा। यहाँ पनि के हो त, विद्युतीय ऊर्जा निकाल्ने हो। वायु ऊर्जाबाट विद्युतीय ऊर्जा निकाल्ने हो। कसरी निकालिँदो रहेछ त वायु ऊर्जा सदियौँदेखि प्रयोगमा आएको एक प्रकारको महत्त्वपूर्ण ऊर्जा हो। यसलाई समुद्रिक डुङ्गा चलाउन, विन्ड मिल सञ्चालन गर्न, पानी तताउनका लागि बहुउपयोगी ऊर्जाको रूपमा लिने गरिन्छ। यो नवीकरणीय ऊर्जाको स्रोत पनि हो है। हावा त जतिखेर पनि चलिरहेको छ भन्नाले त्यो कहिले पनि सकिँदैन है। त्यो ऊर्जालाई हामी चाहिँ यहाँ गर्न सकिन्छ। हावा चलेको बेलामा के हुन्छ त, यो पंखा नाच्न थाल्छ, घुम्न थाल्छ। यो पंखा घुमेदेखि पंखा सँगसँगै के हुन्छ त, त्यहाँ टर्बाइन जडान गरिएको हुन्छ। त्यो टर्बाइन पनि के हुन्छ त, घुम्छ। यो पंखा नै के मानौँ त, यसलाई टर्बाइन मानौँ है। टर्बाइन छुट्टै राख्नुपर्ने आवश्यकता छैन। पंखालाई नै टर्बाइन भनेपछि यो टर्बाइन हो। अब वाइन्ड टर्बाइन, अब यो के हुन्छ त, घुमेपछि के हुन्छ त, विद्युत उत्पादन हुन्छ है। त्यो विद्युत उत्पादन भएकोलाई चाहिँ हामी यहाँ ट्रान्सफर्मर लगाएर चाहिँ सब स्टेसनमा राखिएको हुन्छ र यसरी बिजुली खम्बाबाट चाहिँ यसरी घर घरसम्म पुर्याइएको हुन्छ विद्युत। हाम्रो देशको हिमाली तथा उच्च पहाडी भेगमा सधैँ जसो तीव्र गतिमा हावा बहने गर्छन् है। यसरी नियमित रूपमा हावा बहने, हुरी बतास चल्ने ठाउँमा वायु शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्न सकेमा खनिज तेल र कोइलाको भण्डारमाथि पर्ने बोझ केही कम गर्न सकिन्छ है। यसका लागि हावा बहने ठाउँमा ठुल्ठुलो पंखा जडान गरिन्छन्। हावा बहँदा ठुल्ठुला पंखाहरू घुम्छन्। ती पंखासँग जोडिएका जेनेरेटरहरूले विद्युत उत्पादन गर्छन्। केही देशका विभिन्न स्थानहरूमा वायु ऊर्जाको उपयोग गरिएको पाइन्छ है। हाम्रो देशमा चाहिँ त्यति पाइँदैन, सरकारले चाहिँ त्यसमा प्राथमिकता दिएको छैन है। पहिला त हाम्रो देशमा चाहिँ के को सम्भावना धेरै छ भन्दाखेरि जल ऊर्जा है।
पानीबाट विद्युत निकाल्ने। हाम्रो नदीहरू ठुल्ठुलो छ। अब त्यसैमा हामी चाहिँ 83,000 मेगावाटको हाम्रो क्षमता छ। त्यसमा हामी चाहिँ त्यसैतिर लम्किने हो। अब हामी यस्तो हावाबाट ऊर्जा निकाल्नुपर्ने त्यस्तो हाम्रो चाहिँ, तर यो चाहिँ अलि सस्तो हुन्छ है। पङ्खा मात्र लगाउने हो, ठुलो बाँध बनाउनु निर्माण गर्नु पर्दैन है। अब यसमा के हुन्छ भन्दाखेरि हावा चलेको बेला मात्रै ऊर्जा निस्किने हो। हावा चलेन भने त्यो भएन। निरन्तर बहिरहने हावाबाट प्राप्त गर्न सकिने ऊर्जालाई वायु ऊर्जा भनिन्छ। जियोथर्मल एनर्जी, जियोथर्मल ऊर्जा यो कस्तो हुन्छ त भन्दाखेरि यहाँ चित्रमा हेरौँ के हुन्छ भन्दाखेरि जमिन मुनि, पृथ्वीको धेरै तल जमिन मुनि के हुन्छ त तापक्रम के हुन्छ त धेरै हुन्छ। त्यहाँ धेरै तातो छ है, एकदमै धेरै तल फेरि है, अलिकति खाल्टो खनेर होइन, एकदमै धेरै तल जाने हो भने पृथ्वीको के हुन्छ त त्यहाँ एकदमै तापक्रम धेरै छ। त्यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि यसरी पाइप लगेर एकदमै धेरै तलसम्म लगिन्छ। अब के हुन्छ भन्दाखेरि यसरी जडान गरिएको हुन्छ है। यो पाइपमा चाहिँ यसरी धेरै तलसम्म लगी, यसरी धेरै तलसम्म लगी पृथ्वीको, यसरी चाहिँ यताबाट यसरी गरिएको हुन्छ। ठिक छ। यताबाट चिसो पानी पठाए पनि है, जसो पानी पठाए पनि के हुन्छ त त्यो धेरै तल गएपछि त्यहाँ यति धेरै तापक्रम छ कि त्यो पानी के भइहाल्छ त तुरुन्तै बाफ बनिहाल्छ। यति तापक्रम छ, तुरुन्तै तातेर बाफ बनिहाल्छ। त्यो तुरुन्तै बाफ बनेको चाहिँ यताबाट निकालिन्छ है। अब त्यो बाफ बनेपछि त एउटा प्रेसरमा आउँछ कि आउँदैन चापमा है, यसरी चापमा आउँछ एउटा, र त्यो बाफले चाहिँ के गर्छ त यहाँ भएको टर्बाइनलाई घुमाउने काम गर्छ है। त्यो बाफले के गर्छ त टर्बाइनलाई घुमाउने काम गर्छ। त्यसको लागि के हुनुपर्छ त बाफमा एउटा गति हुनुपर्छ है। त्यो पानीको बाफमा के हुनुपर्छ त एउटा गति हुनुपर्छ। त्यो गति चाहिँ कसरी हुनसक्छ भन्दाखेरि चापले गर्न सकिन्छ है। ठिक छ। हो, त्यसरी चाहिँ हामीले चाहिँ टर्बाइन घुमाई जेनेरेटरबाट चाहिँ विद्युत निकाल्न सकिन्छ। यसमा चाहिँ यति हो जियोथर्मल एनर्जी, जियोथर्मल ऊर्जा भनेको। पृथ्वीको भित्री भाग अत्यन्त के छ तातो छ। ज्वालामुखी विस्फोट हुँदा भित्री भागमा पग्लेर रहेको तातो तरल पदार्थ बाहिर निस्किन्छन् है। कहिलेकाहीँ यो ज्वालामुखी भनेर पढ्यो होला सानो कक्षामा। ज्वालामुखीमा के हुन्छ त तल रहेको त्यो तातो है, फलाम पग्लेको जस्तो त्यो पग्लेको कुराहरू चाहिँ के हुन्छ त बाहिर निस्किन्छ फुटेर है। भनेपछि त्यो कति तातो छ त त्यहाँ। भूकम्प र ज्वालामुखी सक्रिय रहने क्षेत्रमा प्रति किलोमिटर गहिराइमा करिब 80 डिग्री तापक्रम बढ्छ है। 1 किलोमिटरको गहिराइमा 80 डिग्री सेन्टिग्रेडको तापक्रम के हुन्छ त बढ्दो रहेछ है। अरू सामान्य क्षेत्रमा प्रति किलोमिटर गहिराइमा करिब 30 डिग्री तापक्रम बढ्दो रहेछ है। भूकम्प र ज्वालामुखी सक्रिय ठाउँमा चाहिँ 80 डिग्री, अरू ठाउँमा चाहिँ जम्मा 30 डिग्री चाहिँ बढ्दो रहेछ। 1 किलोमिटर धेरै हो है। पृथ्वीको सतहबाट चाहिँ केही गहिरा भागमा धेरै ताता के छन् त चट्टान भेटिन्छन्। त्यस्तो ठाउँमा पानी पुर्याउँदा तुरुन्तै बाफमा परिणत हुन्छ है। पानी पुर्यायो भने चाहिँ के हुन्छ त तुरुन्तै त्यो बाफ बनिहाल्छ। उक्त बाफको शक्तिद्वारा वाष्प इन्जिन सञ्चालन गरी विद्युत उत्पादन गर्न सकिन्छ है। अब मेन उद्देश्य यहाँ के हो भन्दाखेरि है, सिधै बाफले टर्बाइन नघुमाए पनि है, यहाँ चाहिँ इन्जिनद्वारा चाहिँ गरिन्छ है। इन्जिन हेर्ने स्टिम इन्जिन कसरी काम गर्छ त्यहाँ चाहिँ युट्युबमा उस भेटिन्छ, त्यसको एनिमेटेड भिडियो भेटिन्छ डेमो। त्यसमा एकदमै राम्रोसित बताएको छ यसरी काम गर्छ भनेर है। स्टिम इन्जिन बाफ चाहिँ कुनै गतिमा चाहिँ नभए पनि इन्जिनले चाहिँ के गरिदिन्छ त त्यसमा गति ल्याउन सक्छ। बाफमा गति होइन कि एउटा मिसिनमा गति ल्याउन सक्छ यसरी है।
बाफ चाहिँ प्रयोग गरेर मेसिनमा के ल्याउन सक्छ, यसरी मोसन ल्याउन सक्छ। त्यो मोसन यस्तो गोलाकार मोसन है, सर्कुलर मोसनमा परिणत गर्न सकियो भने है, टर्बाइन घुमाउन सकियो भने जेनेरेटरबाट चाहिँ हामी सजिलै के गर्न सकिन्छ त, विद्युत उत्पादन गर्न सकिन्छ। यसरी पृथ्वीको भित्री भागमा रहेको तापबाट प्राप्त गर्न सकिने ऊर्जालाई जियोथर्मल शक्ति भनिन्छ है। सौर्य ऊर्जा, सोलर इनर्जी है। यहाँ हेरौँ त घरमा कस्तो मजाले सोलर इनर्जीको सोलर प्यानल लगाएको छ। आजकल त अब सबैले के राखेको छ त, आफ्नो घरमा सोलर राखेको छ। सोलर प्यानल बत्ती गयो भने पनि टेन्सन छैन। सोलर प्यानलबाट के आइरहेछ त, दिनभरि चाहिँ यो सोलर प्यानलमा चाहिँ यसरी किरण पर्छ, त्यहाँबाट विद्युत चाहिँ के हुन्छ त, एउटा ब्याट्री चार्ज हुन्छ मजाले है। र त्यो ब्याट्रीबाट चाहिँ रातिको समयमा बत्ती बाल्न सकिन्छ है। अब ठुलो पावर छ भने चाहिँ टिभी पनि खोल्न सकिन्छ, पङ्खा पनि चलाउन सकिन्छ। तर एउटा सानो प्यानलबाट चाहिँ धेरै ऊर्जा चाहिँ निकाल्न सकिँदैन। बत्ती बाल्ने है, बत्ती बाल्नेदेखि लिएर सानो सानो लोड उठाउने सामानहरू हामी चलाउन सकिन्छ है। रेडियो चलाउने त्यस्तो। अब यस्तै 2-4वटा चाहिँ धेरैवटा चाहिँ यसरी भयो भने चाहिँ हामीले सबैको एकैचोटि संयुक्त रूपमा है, संयुक्त रूपमा चाहिँ एकैचोटि गऱ्यौँ भने धेरै पावर लगाएर चाहिँ हामीले टिभी खोल्न सकिन्छ, घरमा भएको एसी चलाउन सकिन्छ, पङ्खा चलाउन सकिन्छ, अरू थुप्रै कामहरू हामी चलाउन सकिन्छ। सूर्य ऊर्जाबाट सोलर प्यानलले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामी यहाँ पढ्दैनौँ। हामी यहाँ चाहिँ सोलर इनर्जी भनेको के हो, कस्तो हो, मात्र त्यति जानकारी लिनेछौँ है। सोलर प्यानलले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ पछि गएर ठुलो कक्षामा चाहिँ पढ्छौँ है। त्यसको लागि एकदमै धेरै चाहिँ नलेज, एकदमै धेरै ज्ञानको आवश्यकता हुन्छ। सूर्य ऊर्जालाई नवीकरणीय ऊर्जाका रूपमा सबै स्रोतहरूभन्दा सम्भावित उच्चतम स्रोतका रूपमा लिइन्छ है। यो ऊर्जा पृथ्वीमा सूर्यबाट प्राप्त हुन्छ। सूर्यबाट चाहिँ, सूर्यको किरणबाट चाहिँ प्राप्त हुन्छ, जसलाई सौर्य ऊर्जा भनिन्छ। यसको उपभोगबाट सोलर प्यानलले पानी तताउने, बत्ती बाल्ने इत्यादि कामहरू गर्न सकिन्छ है। यो सोलर प्यानलले पानी तताउने भनेको कस्तो छ भन्दाखेरि है, एउटा चाहिँ यस्तो किसिमको छ पानी तताउन मिल्ने, माथि चाहिँ फलामको के राखिन्छ, यस्तो छिट्टै तात्ने, घाम पर्यो भने छिट्टै फलाम तात्ने खालको यसरी राखेको हुन्छ। पाइप बनाएर यसरी राखेको हुन्छ, यसरी काममा राखेको हुन्छ, ठिक छ। यसमा चाहिँ पानी पठायो भने यसभित्र यो फलाम चाहिँ छिट्टै तातिन्छ। फलामको हो कि अर्कै के को हो, यो चाहिँ के हुन्छ त, मजाले छिट्टै तात्छ। तातेपछि भित्र भएको पानी पनि के हुन्छ त, मजाले एकदमै मजाले त्यो तात्छ। जाडोको बेलामा चाहिँ हामी चिसो पानीले नुहाउन मन लागेन भने चाहिँ यो तातो पानीले नुहाउन सकिन्छ है। यस्तो गरेर चाहिँ राखिएको हुन्छ घाममा चाहिँ यसरी। यसमा पानी यसरी राख्यो भने चाहिँ त्यो पानी पनि के हुन्छ त, मजाले तात्छ, छिट्टै तात्छ है त्यो, ठिक छ। र यो तातो पानीलाई एउटा कन्टेनरमा राखेर चाहिँ हैन, एउटा कन्टेनरमा राखेर जहाँबाट चाहिँ है यहाँ तातो पानीको चाहिँ तापक्रम चाहिँ बाहिर नजाओस् भन्ने किसिमले चाहिँ कुनै कन्टेनरमा राखेर चाहिँ त्यो पानीबाट चाहिँ हामी नुहाउन सकिन्छ। जाडो महिनामा चाहिँ धेरै उपयोगी हुन्छ है। यो घाममा राखिदिने है, यसरी फलामको चाहिँ यसरी हुन्छ किसिमले, त्यो किसिमले चाहिँ यसरी बनाइएको हुन्छ। वर्तमान सन्दर्भमा नेपालमा ठुलो ऊर्जा सङ्कट उत्पन्न भएको हुँदा त्यसलाई समाधान गर्न यस शक्तिको राम्रो विकल्पको रूपमा लिन सकिन्छ है। अब सङ्कट त धेरै छ, किनभने हामीले चाहिँ डिजल पेट्रोल त किनेर प्रयोग गर्ने हो है।
हाम्रो त छैन आफ्नो। त्यसमा पनि यो सबै विश्वभरिमा चाहिँ यो सङ्कटको रूपमा छ है। तर अहिले के भइरहेको छ भन्दाखेरि ठुलो ठुलो राष्ट्रहरूले चाहिँ यस्तो यो खनिज तेल पदार्थहरू चाहिँ पहिल्यै नै किनेर आफ्नो स्टोरेज गरेर राखिसकेको छ। किनभने उनीहरूले पहिल्यै नै के गरिसकेको छ त, सङ्केत गरिसकेको छ कि अब नि अबको चाहिँ 100-200 वर्ष भनौँ न, अब कति भन्ने, त्यति वर्षसम्म चाहिँ जुन जुन गतिमा चाहिँ यो हाम्रो चाहिँ ऊर्जाको यो खनन युज भइरहेको छ है, जुन डिजल पेट्रोल जुन तरिकाले गाडीहरूमा चाहिँ प्रयोग भइरहेको छ, जुन जुन गतिले चाहिँ यो रित्तिँदै गएको छ भण्डार, अब छिटै नै रित्तिन्छ भन्ने चाहिँ भइसकेको छ है। त्यसले गर्दाखेरि ठुल्ठुलो राष्ट्रहरूले चाहिँ आफ्नो चाहिँ पहिल्यै नै राखिसकेको छ, किनेर, धेरै किनेर राखिसकेको छ। यसरी ऊर्जा सङ्कट है, इनर्जी क्राइसिस। ऊर्जाको उपयोगको सन्दर्भमा वर्तमान विश्व अवस्थालाई हेर्दा लगभग 75% अनवीकरणीय ऊर्जाको स्रोत प्रयोग भइरहेको पाइन्छ। हेरौँ त, यहाँ 75% त अनवीकरणीय ऊर्जाको स्रोत प्रयोग गरिन्छ। गाडीहरू चलाउन, बसहरू चलाउन है, यो एरोप्लेन उडाउन, हवाईजहाज उडाउन हैन, त्यस्तै पानी जहाज चलाउन, सबैमा के चाहिन्छ त, यही ऊर्जा चाहिन्छ। यो नभई हुँदैन, डिजल पेट्रोल नभई हुँदैन। त्यस किसिमले गर्दाखेरि चाहिँ 75% चाहिँ हाम्रो ऊर्जाको स्रोतमा चाहिँ कुन रूपमा युज गरिन्छ त, यही अनवीकरणीय ऊर्जाको स्रोत प्रयोग भइरहेको पाइन्छ। बाँकी 25% यो विद्युत है, विद्युतबाट अरू त यो आगो सागो बाल्ने त यो नगनौँ तिनीहरूलाई है, आगो बाल्नेदेखि लिएर यिनीहरू चाहिँ गनिँदैन अब है। यी ऊर्जाका स्रोतहरूको भण्डार रित्तिन गई ऊर्जा सङ्कट निम्तिन सक्छ है। अब भण्डार रित्यो भने त भइयो। उक्त सङ्कटको निराकरण गर्नका लागि नेपाल जस्तो मुलुकमा बढीभन्दा बढी जलविद्युतको उत्पादन गर्न र जैविक ऊर्जाको प्रयोग बढाउन सकिन्छ है। जैविक ऊर्जा भन्नाले बायोमास है, गोबर ग्यासबाट चाहिँ ऊर्जा निकाल्ने हैन, निकाल्न सकिन्छ, त्यसबाट निकाल्ने। त्यस्तै हाम्रो जलविद्युत छ है। सन् 1984 को सर्वेक्षण अनुसार ती ऊर्जाका भण्डारहरू 25 देखि 30 वर्षमै रित्तिने अनुमान गरिएको छ। यहाँ हेरौँ त, जम्मा 25 देखि 30 वर्षमै रित्तिने अनुमान गरिसकेको छ है। मध्यपूर्वी एसियामा वर्तमान तेलको भण्डारभन्दा 3 गुणा बढी नयाँ भण्डार बाँकी रहेको अनुमान गरिएको छ है। विकासको गति सँगसँगै यी खनिज तेल र कोइलाको माग बढ्दै गएको छ है। अब कोइला कहाँ प्रयोग हुन्छ भनेर मैले भनिसकेँ। ठुल्ठुलो यो कल कारखाना है, ठुल्ठुलो यो इन्डस्ट्रीहरूमा, फ्याक्ट्रीहरूमा के हुन्छ त, यो कोइलाको प्रयोग हुन्छ। जहाँ चाहिँ यो फलामदेखि लिएर यिनीहरू कारोबार हुन्छ है, फलाम पगाल्नेदेखि लिएर है, ठुल्ठुलो त्यो तापमा चाहिँ, सानो तापमा त फलाम पगाल्न अरू मेटल हुन्छ नि जुन, यिनीहरूको कारोबारमा चाहिँ के हुन्छ त, ठुल्ठुलो इन्डस्ट्रीहरूमा चाहिँ यो कोइला चाहिँ धेरै माग हुन्छ है। आजकल त कोइलाको रेलगाडी त चल्दैन। वार्षिक 2.3% का दरले खपत बढ्दै जाने हो भने सन् 2037 सम्ममा यी खनिज तेलको भण्डार रित्तिने सम्भावना छ। हेरौँ त, अहिले कति वर्ष हो, अहिले 2020 हो है, 2020 साल। अब 2037 सालसम्ममा त यो सबै खनिज तेलको भण्डार रित्तिन्छ। अब अनुमान त्यही छ। वैकल्पिक ऊर्जाको स्रोत विकास र संरक्षण गर्न नसकिएमा भविष्यमा ठुलो ऊर्जा सङ्कट आउनेछ है। अब ऊर्जा सङ्कट, अब गाडी कसरी चलाउने बिना ऊर्जाको है, मोटरसाइकल कसरी चलाउँ म, त्यतिखेर एकदमै सङ्कट पर्दछ। अनवीकरणीय ऊर्जाको स्रोत सीमित भए तापनि उपयोग भने दिनानुदिन बढ्दै गइरहेको छ है।
ऊर्जाको स्रोत सीमित छ, लिमिटेड छ, तर चाहिँ उपयोग भने चाहिँ दिनका दिन बढिरहेको छ। त्यो गाडी दिनका दिन नयाँको नयाँ गाडी आइरहेको छ, मान्छे गाडी चलाइरहेको छ, मोटर गाडी, जसले निकट भविष्यमा नै ऊर्जाको सङ्कट निम्त्याउँछ। अत अनवीकरणीय ऊर्जाको स्रोतहरूको संरक्षण गरी ऊर्जा सङ्कट कम गर्न वैकल्पिक स्रोतहरूको खोजी एवं विकास गर्नु नितान्त आवश्यक छ है। अब गाडी चलाउनलाई, मोटरसाइकलमा हाल्नलाई पेट्रोल छैन, पेट्रोलले आगो बालेर खाना पकायो भने कस्तो हुन्छ? त्यो बुद्धिमानी हुन्छ त? हुँदैन है। त्यसको लागि आगो बाल्नको लागि हामी छुट्टै प्रयोग गरिन्छ। मट्टी तेलले आजकल कसैले पनि आगो बाल्दैन। पहिला मट्टी तेलमा खाना पकाउँथे मान्छेहरू। त्यो स्टोभ एकदमै बिक्री हुन्थ्यो, सजिलो हुन्थ्यो, मट्टी तेल हाल्यो मजाले खाना पाक्थ्यो। मट्टी तेलले के बाल्थ्यो? टुकी पनि बाल्थ्यो। राति अँध्यारो हुन्थ्यो, बत्ती हुँदैन थियो, बत्ती पनि धेरै ठाउँमा थिएन गाउँहरूमा। त्यसमा चाहिँ के गर्थ्यो त? मट्टी तेलको टुकी बाल्थ्यो है। त्यसरी मट्टी तेलको प्रयोग गरिन्थ्यो। अहिले चाहिँ त्यस्तो गर्न दिँदैन। मट्टी तेलको चाहिँ त्यस्तो प्रयोग गरेर चाहिँ मट्टी तेल सकाउने। ऊर्जा उपयोगको वर्तमान स्थिति र यसको संरक्षण। अब यसको संरक्षणको लागि के गर्दैछन् त मान्छेहरू? के प्लानहरू गर्दैछन् त? प्रेजेन्ट स्टेटस अफ एनर्जी युज एन्ड इट्स कन्जर्भेसन है। विश्वमा चाहिँ के कस्तो छ त? विश्वमा ऊर्जाको खपतको स्थिति अनुसार आवश्यक पर्ने ऊर्जाको 35% खनिज तेलबाट नै पूर्ति हुँदै आएको छ है। खपतको स्थिति अनुसार हेरौँ त, यहाँ आवश्यक पर्ने ऊर्जाको है, जति आवश्यक छ त्यति ऊर्जाको जम्मा 35% तेलबाट नै पूर्ति हुन्छ भने विश्व विकासको गतिसँगै यातायातका साधनहरूको प्रयोग पनि बढ्दै जाँदा खनिजको तेलको उपयोग विश्वभरि नै बढ्दो क्रममा रहेको छ है। औद्योगिक देशहरूमा कोइलाको खपत बढी हुने गर्छ है। उद्योगपतिहरू उद्योग चलाउनको लागि, इन्डस्ट्री चलाउनको लागि, इन्डस्ट्रीमा कोइलाको खपत पनि बढी हुने गर्छ। तेलपछि ऊर्जाको प्रमुख स्रोतको स्थान कोइलाले लिँदै आएको छ। हेरौँ त, यहाँ तेलपछि चाहिँ कोइलाले लिन्छ। ठिक छ। विश्वभरिको ऊर्जा आपूर्तिको करिब 27% आपूर्ति कोइलाले गर्छ। 35% तेलबाट, 27% कोइलाबाट भनेपछि त तेल र चाहिँ यसलाई 30 भनिदिएपछि 30, 60, 65% त तेल र कोइलाले नै आपूर्ति गरेको रहेछ। हेर नि त, हामीले त्यो काठबाट मुढाबाट आगो बालेको त केही रहेनछ। ऊर्जाको स्रोत त यहाँ कोइला र तेल रहेछ। विश्वमा वर्षेनी करिब 2.3% को दरले ऊर्जाको माग बढ्दै गएको छ है। 2.3% को दरले जनसङ्ख्या बढ्दै गएको छ। दिनदिनै मान्छे प्लेन चढेर एक ठाउँदेखि अर्को ठाउँ गइरहेको छ। त्यसमा तेल लाग्ने नै भयो है। मान्छेले गाडी चलाइरहेको छ, मोटर गाडी। यसरी चाहिँ भइरहेको छ। यसको समयमा नै उचित प्रयोग र संरक्षण नहुँदा शक्तिको सङ्कट आउन सक्छ। अब आउँछ नै। ऊर्जा सङ्कट निराकरण गर्नका लागि निम्नलिखित उपायहरू अपनाउन सकिन्छ। के अपनाउन सकिन्छ त? ऊर्जाको उपयोग मितव्यापी भएर गर्ने है। वर्तमान ऊर्जाको संरक्षण गर्ने। ऊर्जाका वैकल्पिक स्रोतहरूको विकास गर्ने। वैकल्पिक स्रोत भयो भने त तेल र कोइला त प्रयोग गर्न त परेन है। अब कोइला बालेर चाहिँ आगो पहिला चाहिँ होटलहरूमा चाहिँ कोइला एकदमै सस्तो पर्थ्यो है। अचल पो महँगो पर्छ। पहिला कोइला एकदमै सस्तो थियो। कोइलाबाट नै के हुन्थ्यो त? आगो बालेर चाहिँ खानाहरू पकाउने, होटलहरूमा चाहिँ त्यो उहरू पकाउने चाहिँ गरिन्थ्यो। आजकल त्यस्तो हुँदैन। आजकल त्यस्तो गर्न पाइँदैन है। सारांश भ्याइयो, पाठ हाम्रो भ्याइयो।
सारांशमा के छ त छिटछिटो हामी गरिहालौँ। हाम्रो वरिपरि जताततै ऊर्जाका स्रोतहरू छन्। कुनै स्रोतबाट सजिलै ऊर्जा प्राप्त हुन्छ, तर कुनै स्रोतबाट ऊर्जा प्राप्त गर्न धेरै खर्चिलो र जटिल हुन्छ। जस्तै यो न्युक्लियर इनर्जी भन्यो नि, कहाँ गयो न्युक्लियर इनर्जी, त्यसबाट एकदमै जटिल हुन्छ है। जियोथर्मल इनर्जीमा पनि एकदमै जटिल छ यो तरिका पनि है। ज्वारबाट ऊर्जा त हाम्रो देशको लागि यो सम्भव छैन है। न्युक्लियर ऊर्जा चाहिँ चिम्नी बनाउन पर्यो, त्यसमा चाहिँ रियाक्सन है, त्यसलाई कन्ट्रोल गरेर गर्नुपर्छ। फेरि त्यो पड्क्यो भने भ्याइयो, त्यो सारा संसार गयो, देश पुरै गयो त्यो। सधैँभरि प्राप्त भइरहने ऊर्जाको स्रोत वा पुनः विकास गर्न सजिलो ऊर्जाको स्रोतलाई नवीकरणीय स्रोत भनिन्छ है। एकपटक भण्डार रित्तिएपछि पुनः प्राप्त गर्न नसकिने ऊर्जाको स्रोतलाई अनवीकरणीय स्रोत भनिन्छ। यसमा के पर्छन् त? कोइला, तेल, यिनीहरू खनिज तेल, बायो यो ग्यासहरू, अर्को ग्यासहरू है, जुन चाहिँ जमिन मुनिबाट ग्यास निकालेको हुन्छ, त्यो ग्यास चाहिँ अनवीकरणीय हुन्छ है। गोबर ग्यास चाहिँ नवीकरणीय भयो, गोबरबाट निकालेको ग्यास चाहिँ है। कोइला र खनिज तेल वनस्पतिहरूको अवशेषबाट तयार हुने भएकाले यी दुवै जीवावशेष इन्धन भनिन्छ। सूर्य धेरै तातो भएकाले यसमा रहेका हाइड्रोजन हिलियममा परिणत हुँदा केही पिण्डहरूको नाश हुन्छ र E बराबर mc² सूत्र अनुसार प्रशस्त मात्रामा ताप, प्रकाश एवं अन्य शक्ति उत्पत्ति हुन्छ है, ऊर्जा उत्पत्ति हुन्छ। ताप र प्रकाशको फर्ममा चाहिँ त्यो आउँछ। जल विद्युत प्रदूषण रहित र नवीकरणीय बहुउपयोगी शक्ति स्रोत हो। बहुउपयोगी शक्तिको स्रोत हो है, एकदमै उपयोग हुन्छ यो। बहुउपयोगी भन्नाले धेरै, आजकल त खाना पकाउनलाई पनि राइस कुकर आइसकेको छ है। खाना पकाउनलाई अब त्यो मुढा बाल्नु परेन है, ग्यास बाल्नु परेन है, राइस कुकरमा खाना पकाउन सकिन्छ। जुन चाहिँ विद्युतबाट चाहिँ अब सबै कुराहरू विद्युतबाट गर्न सकिने किसिमले चाहिँ गराउँदै गइएको छ है। किनभने विद्युत चाहिँ उत्पादन गर्न सकिन्छ है। विद्युत मात्रै एउटा के ऊर्जा हो जुन चाहिँ उत्पादन गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि सबैतिर चाहिँ हामी विद्युततिर लाग्ने काम गर्छौँ, विद्युतबाट चाहिँ सञ्चालन गर्ने काम गर्न खोज्छौँ। ऊर्जा सङ्कट निराकरण गर्न ऊर्जाको बचत गर्ने बानी बसाल्नुपर्छ र ऊर्जाका वैकल्पिक स्रोतहरू विकास गर्नुपर्छ है। ऊर्जाको बचत गर्ने भन्नाले है, पेट्रोलले कहिले पनि भात पकाउनु हुँदैन, त्यसको एकदमै कमी छ। कोइलाले भात पकाउनु भएन, ठिक छ। कोइला अब बचाएर राख्नु पर्यो है। जुन चिज अरूले हुन्छ त्यो कोइलाले गर्नु भएन है। गोबर ग्यासले खाना पकाउन सकिन्छ भने अब चाहिँ गोबर ग्यासले नै खाना पकाउनु पर्यो है। यिनीहरूको चाहिँ बचत गर्नु पर्यो है। बत्तीबाट चाहिँ हामीले विद्युतबाट चाहिँ खाना पकाउन सकिन्छ भने, राइस कुकरबाट भने हामी त्यसको प्रयोग गर्नु पर्यो है। त्यो नै के हो त? ऊर्जाको बचत हो। तलका वैकल्पिक प्रश्नको सही उत्तर ठिक चिन्ह लगाउनुहोस्। सही उत्तरमा के लगाउनु पर्यो? ठिक चिन्ह लगाउनु पर्यो। ऊर्जाको शक्तिको प्रमुख स्रोत कुन हो त? प्रमुख स्रोत सूर्य हो है। सूर्य नै के हो त? प्रमुख स्रोत हो। सबै ऊर्जाहरू चाहिँ यो विद्युत पनि सूर्यबाट नै आएको चाहिँ हो भनेर भन्न सकिन्छ है। अब यसको चाहिँ एउटा के छ त? एक्ज्याक्टली अब त्यही नभए पनि यसरी चाहिँ भन्न सकिन्छ है। किनभने विद्युतको छुट्टै उत्पादन गर्ने छुट्टै विधि छ है। सूर्यबाट नै ठ्याक्क आएको भनेर चाहिँ भन्न मिल्दैन है। अब जस्तै जलबाट विद्युत आउँछ हैन, त्यो जलको लागि चाहिँ जुन प्रोसेस हुन्छ, वाटर साइकल प्रोसेस है, पानीदेखि बाफ बन्ने, बाफदेखि चिसो भएर चाहिँ पानी परेर झर्ने, त्यसमा चाहिँ सूर्यको भूमिका हुन्छ। अब त्यसरी इन्डाइरेक्टली देखाइएको छ। तर ऊर्जा भनेको चाहिँ यहाँ विद्युत ऊर्जा भनेको के भएको हो त भन्दाखेरि उत्पादन गरिएको हो है। उत्पादन गर्नु र कुनै कुराबाट आउनु, परिणत भएर आउनु भनेको छुट्टै कुरा हो है। जस्तै सूर्यबाट चाहिँ त्यो सूर्यको ऊर्जा चाहिँ परिणत भएर चाहिँ है रुख बिरुवाहरूले चाहिँ आफ्नो ग्लुकोज बनाएर चाहिँ राख्यो भने
त्यो छुट्टै हो, परिणत भयो। त्यहाँ सूर्य ऊर्जा चाहिँ केमा परिणत भयो त? त्यसको ग्लुकोजमा परिणत भयो। त्यो हामीले खायौँ हैन, त्यसरी परिणत भएर आयो। तर विद्युत भनेको के हो त? एउटा उत्पादनै भएको हो, त्यो कुनै कुराबाट परिणत भएर आएको होइन। तैपनि हामी चाहिँ ऊर्जाको शक्तिको प्रमुख स्रोत केलाई मान्छौँ त? सूर्यलाई नै मान्छौँ। पृथ्वीको प्रति वर्ग मिटर क्षेत्रफलमा कति किलोवाट सूर्य शक्ति पर्छ भन्दाखेरि हामीले कति भन्नु पर्यो? कति थियो हाम्रो? अल्टरनेटिभ यहाँ छ है, जलविद्युत सूर्य। यहाँ छ कति? 1400 जुल है, 1.4 किलोवाट प्रति वर्ग मिटर है। यो कुराहरू चाहिँ नोट गर्दै जानु पर्यो, पछि चाहिँ उसमा सोध्ने गर्छ। 1.4 किलोवाट, हेरौँ त 1.4 किलोवाट। नेपालमा सम्भावित मुख्य ऊर्जा शक्तिको स्रोत शक्ति कुन हो? सम्भावित, यो सम्भावित छैन, न्युक्लियर छैन, यसलाई सम्भावना नदेखौँ है। जियोथर्मल पनि, यो पनि धेरै कठिन प्रक्रिया हो सञ्चालनमा ल्याउनको लागि। ज्वारबाट छँदै छैन, समुद्र नै छैन। जलविद्युत ऊर्जा नै के हो त? यो नै के हो त? हाम्रो ऊर्जाको शक्ति, मुख्य ऊर्जा शक्तिको सम्भावना यसैमा देखिन्छ। हामी 83,000 हो, 83,000 मेगावाट भनेको चान्चुने होइन, पुरै एसियालाई हामी विद्युत बेच्न सक्छौँ, पुरै राष्ट्रहरूलाई। र विद्युत नै के हो त? अब पछिको भविष्यको के हो त? विद्युत नै हो एउटा ऊर्जाको प्रमुख स्रोत। नाश भएको पिण्डबाट उत्पादन हुने शक्ति पत्ता लगाउन कुन सूत्र प्रयोग गरिन्छ है? आइन्स्टाइनको सूत्र प्रयोग गरिन्छ, E=mc²। तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रयोगका आधारमा ऊर्जाका स्रोत कति किसिमका छन्? उदाहरणसहित वर्णन गर्नुहोस्। के भनेको छ त? प्रयोगका आधारमा भनेको छ है, प्रयोगको आधारमा भन्नु पर्यो।